हेलो फ्रेंड्स वेलकम टु आवर युट्युब च्यानल स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा सधैँ झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु आजको यस भिडियोमा रहेर रह तपाईँहरूलाई आफ्नो शरीरको रक्षा गर्ने एउटा शक्तिशाली रक्षा कवच मन्त्र दिन गइरहेको छु तपाईँहरूले यस मन्त्रलाई कसरी प्रयोग गर्ने कसरी सिद्ध गर्ने सिद्ध गरेर कुन कुन ठाउँमा प्रयोग गर्ने कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा साह्रो जानकारी दिन गइरहेको छु कसरी तपाईँहरू यो मन्त्रद्वारा लाभ लिन सक्नुहुन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले शरीर रक्षा कवच मन्त्र लेखेको छु यस मन्त्रद्वारा तपाईँहरूले आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ म पढेर सुनाउँछु ओम सम देवी देवतम उत्तर बाँधो दक्षिण बाँधो पूर्व बाँधो पश्चिम बाँधो चारो दिशाको बाँधो भूत मसान सबै बुढी शक्तिको बाँधो दुवाई समस दुवाई समदेवी देवताकी फुरो मन्त्र फट स्वाहा फेरि एकचोटि सुन्नुहोस् ओम् समदेवी देवतम उत्तर बाँधो दक्षिण बाँधो पूर्व बाँधो पश्चिम बाँधो चारो दिशाको बाँधो भूत मसान सबै बुढी शक्तिको बाँधो दुहाई सम देवी देवताकी फुरो मन्त्र फट स्वाहा फेरि <lifesação> सुन्नुहोस् ओम सम देवी देवतम उत्तर बाँधो दक्षिण बाँधो पूर्व बाँधो पश्चिम बाँधो चारो दिशाको बाँधो भूत मसान सबै बुढी शक्तिको बाँधो दुहाई समदेवी देवता कि फुरो मन्त्र फट सुहा तपाईँहरू यस मन्त्रको आफ्नो शरीर रक्षागमच शरीरको रक्षा गर्न प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरू यसै गरी पढ्न सक्नुहुन्छ तपाईँहरूले यस मन्त्रलाई सिद्ध गर्नुपर्ने छ मन्त्रलाई कसरी सिद्ध गर्ने भन्ने कुराको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु त्यस भिडियोमा मैले विभिन्न तरिकाहरू बताएको छु तपाईँहरूलाई मन्त्र सिद्ध गर्ने विभिन्न तरिकाहरू बताएको छु भिडियो डिस डिस्क्रिप्सन बक्समा छ चेक गर्न सक्नुहुन्छ तपाईँहरूले यस मन्त्रलाई पनि सिद्ध गर्नुपर्ने छ सिद्ध गरिसकेपछि यस मन्त्रले राम्रोसँग काम गर्नेछ तपाईँहरूले यस मन्त्रलाई सिद्ध गर्नको लागि एउटा रुद्राक्षको माला दिनुहोस् रुद्राक्षको मालाद्वारा सिद्ध गर्न सक्नुहुन्छ तपाईँहरूले रुद्राक्षको मालाद्वारा एक सय आठ मालाजाप गर्न सक्नुहुन्छ तपाईँहरू एक सय आठ मालाजाप गर्न भ्याउनु हुँदैन भने आफूले भ्याएअनुसार जाप गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग रुद्राक्षको माला अभाइलेबल छैन भने तपाईँहरू अरू विभिन्न प्रक्रियाद्वारा गर्न सक्नुहुन्छ यसबारेमा मैले पहिलाको भिडियोमा पुरा डिटेलमा जानकारी दिएको छु पहिलाको भिडियो हेर्नु होला यसैगरी तपाईँहरू यस मन्त्रलाई आफ्नो मन मनले पनि जप्न सक्नुहुन्छ मन मनमा मन जपेर एक सय आठ जप्न सक्नुहुन्छ यदि एक सय आठ भ्याउनु नभने भने आफूले भ्याएअनुसार जप्न सक्नुहुन्छ जति धेरै तपाईँले मन्त्र जप्नुहुन्छ त्यति नै मन्त्रले काम गर्ने हुन्छ यसरी तपाईँहरू यस मन्त्रलाई सिद्ध गर्न सक्नुहुन्छ तपाईँहरूले अझै पनि सिद्ध गर्ने तरिका जान्नुभएको छैन भने तपाईँहरूले मैले पहिले नै बनाएको भिडियोलाई हेर्नुहोला त्यसबाट तपाईँहरूले मन्त्र सिद्ध गर्ने तरिका राम्रो तरिकाले जान्नुहुनेछ यसरी तपाईँहरूले यस मन्त्रलाई सिद्ध गर्न सक्नुहुन्छ तपाईँहरूले यस मन्त्रलाई सिद्ध गरेर विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले यस मन्त्रको प्रयोग गरेर विभिन्न नेगेटिभ इनर्जीबाट बच्न सक्नुहुन्छ नकारात्मक शक्तिबाट बच्न सक्नुहुन्छ तपाईँहरूलाई कहिलेकाहीँ मसान घाटबाट हिँड्नुपर्ने अवस्थाहरू आउन सक्छ त्यस्तो अवस्थामा पनि तपाईँहरूले यस मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ यस मन्त्रको प्रयोग गर्दा तपाईँहरूको नजिकमा भएका सबै बुढी शक्तिहरू भाग्नेछन् त्यस्तो अवस्थामा तपाईँहरूले यस मन्त्रको जाप तिन जाप गर्न सक्नुहुन्छ यस मन्त्रको जाप तिनचोटि जाप गर्न सक्नुहुन्छ तपाईँहरूलाई कहिलेकाहीँ रातिको समयमा जङ्गलको बाटो हिँड्नुपर्ने अवस्थाहरू आउन सक्छ त्यति त्यो अवस्थामा पनि तपाईँहरूले यस मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले यस मन्त्रको प्रयोग गरेर आफूलाई बचाउन सक्नुहुन्छ आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ तपाईँले यस मन्त्रको प्रयोग विभिन्न तान्त्रिक कामहरू गर्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ जस्तै तपाईँहरू कुनै मान्छेको शरीरबाट भूतहरू भगाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँहरूले यस मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ तपाईँहरूले भूत प्रेतहरू भगाउनु अगाडि आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ आफ्नो शरीरलाई यस्तो मन्त्रद्वारा बाँध्न सक्नुहुन्छ यसरी तपाईँहरू यस मन्त्रको प्रयोग गरेर अरू मान्छेलाई पनि सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले भने जति तपाईँले यस मन्त्रको राम्रोसँग प्रयोग गर्नको लागि यस मन्त्रलाई सिद्ध गर्नुपर्नेछ तपाईँले सिद्ध गर्नुभयो भने यस मन्त्रले राम्रोसँग काम गर्नेछ सिद्ध गर्ने विभिन्न तरिकाहरू मैले बताइसकेँ यदि मन्त्र सिद्ध भएन भने त्यसले चा चाहे जति काम गर्दैन सोचे जति काम गर्दैन त्यसैले तपाईँहरूले सबभन्दा पहिला यस मन्त्रलाई सिद्ध गर्नुहोला त्यसपछि मात्र प्रयोग गर्न सक्नुहुन्छ सिद्ध गरिसकेपछि आशा छ तपाईँहरूले आजको यस भिडियोलाई बुझ्नुभयो होला आशा छ तपाईँहरूलाई आजको यस भिडियो मन पऱ्यो होला भिडियो मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ सब्सक्राइब गरिसकिसकेपछि बेलायकन प्रेस गरेर अल नोटिफिकेसनमा राख्नुहोला यसो गर्दा हामीले अपलोड गरेका कुनै पनि भिडियोहरू छुट्ने छैनन् तपाईँहरूलाई आजको यस भिडियोमा रहेर तपाईँहरूले कसरी आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिए संसारमा राम्रा शक्तिहरू छन् त नराम्रा शक्तिहरू पनि रहेका छन् यसरी तपाईँहरू यस मन्त्रद्वारा आफ्नो शरीरको रक्षा गर्न सक्नुहुन्छ नकारात्मक शक्तिद्वारा शक्तिबाट आफ्नो रक्षा गर्न सक्नुहुन्छ नराम्रो शक्तिहरूबाट आफू बच्न सक्नुहुन्छ यस मन्त्रद्वारा तपाईँहरू मलाई टिकटक फेसबुकमा फलो गर्न सक्नुहुन्छ लिङ्क डिस डिस्क्रिप्सन बक्समा छ चेक गर्नुहोला हाम्रो फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ <laughs> कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद म पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त धन्यवाद